नमस्कार, टोलटोलको खबरमा यहाँलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजा रामडंगोल। नेकपा एमाले धादिङका अध्यक्ष एवं बागमती प्रदेश कमिटी सदस्य भूमि त्रिपाठीले सीमित स्वार्थका र ओली सरकारले गरेको कामबाट आतिएर केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएको बताउनु भएको छ। नेकपा एमाले गल्छी वडा नम्बर 5 को प्रथम अधिवेशन बुधबार बिरता डाँडामा उद्घाटन गर्दै त्रिपाठीले यस्तो बताउनु भएको हो। आफ्नो जमिन अर्कोले हडप्दाखेरिमा यो जमिन हाम्रो हो भन्ने प्रधानमन्त्री हामीले पाउन सकेनौ विगत, तर केपी शर्मा ओलीले यो जमिन हाम्रो हो फिर्ता गर भनेर उहाँले हिम्मतका साथ भन्नुभयो मात्रै होइन, उहाँले नक्सा नै परिवर्तन गरेर संविधान संशोधन गरेर देखाउनु। राष्ट्रियता विकासका काम एमाले अध्यक्ष केपी ओलीले गर्न थालेपछि विपक्षीहरू अत्तालिएका हुन्। धादिङमा पनि तुइन विस्थापन सडकका योजनाहरू धेरै काम गरिएको त्रिपाठीले चर्चा गर्नुभयो। एमाले गरेको विकास रोक्न पार्टीलाई फुटाउन खोजेपछि नफुटेको बताउँदै जनताले एमालेलाई माया गरिरहेको बताउनुभयो। केपी ओलीले भन्नु, कुनै पनि देश सानो होस् या ठुलो, गरिब होस् या धनी, सबैको हैसियत बराबर हुन्छ, सार्वभौम सत्ता समान हुन्छ। गरिब भयो भने त्यसको कम, धनी भयो भने त्यसको बढी, गरिब भयो भने कम। गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठले पार्टी र जनतालाई धोका दिएर पतनको बाटोमा लागेको त्रिपाठीको भनाइ छ। नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य तथा जिल्ला समन्वय समिति प्रमुख जगन्नाथ नेपालले एमालेका जनता जागृत भएको बताउनुभयो। अधिवेशनले प्रेम तामाङको अध्यक्षतामा 31 सदस्यीय कार्यसमिति निर्वाचित गरेको छ। कार्यसमिति उपसमितिमा सोमबहादुर तामाङ, सचिवमा राजेन्द्र दाहाल, उपसचिवमा अस्मिता तामाङ सर्वसम्मत रूपमा निर्वाचित हुनु भएको छ। अधिवेशनमा अनेम संघ वडा कमिटीको अध्यक्षमा नानी माया तामाङ, राष्ट्रिय युवा संघको अध्यक्षतामा पासङ तामाङ निर्वाचित गरेको छ। कार्यक्रममा एमाले बागमती प्रदेश कमिटीका सदस्य बलराम ढुङ्गाना, नरेश खतिवडा, गाउँपालिका उपाध्यक्ष राधा तिमल सेना लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। यस्तै नयाँ नयाँ जानकारीहरू थाहा पाउनको लागि यस टोलटोलको खबर अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र सेयर गर्दै रहनुहोला। हस्त, नमस्ते।